दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो न्यूज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको संगालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। गण्डकी एक्सप्रेसको सुरुवात गरौं हेडलाइन्सबाट। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन मिति तय। पुस 17 देखि जहाज चल्ने। पोखराका एटीएम असुरक्षित, एकपछि अर्को फोडिँदै। छोरीलाई खाल्टोमा फालेर भागेकी स्याङ्जाकी आमा स्याङ्जामै भेटिन्। नेपाली नारीहरूको पर्व तीज नजिकिँदै मालेपाटन, लामाचौर तथा टुडीखेलमा मेला हुने। प्रेस युनियनको राष्ट्रिय पत्रकारिता पुरस्कार पौडेल र बास्तोलालाई। तनहुमा सम्बन्ध विच्छेदका घटना बढ्दो, 37% मुद्दा सम्बन्ध विच्छेदका। र गण्डकी खेलकुद भवनको मन्त्री गुरुङद्वारा उद्घाटन, खेलाडीलाई पौष्टिक आहार वितरण। राखेपा सदस्य सचिव घिसिङलाई फुपू खेलाडी मञ्चको स्वागत। नवौं राष्ट्रिय खेलकुद सफल पार्न घिसिङको आग्रह। गण्डकी प्रदेशमा भए गरेका औपचारिक अनौपचारिक साना ठुला सुखद दुखद सबै खाले न्यूज श्रृंखला गण्डकी एक्सप्रेस अब विस्तारमा। सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आगामी जनवरी 1 देखि सञ्चालनमा ल्याउने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको आइतबार बसेको सञ्चालन समितिको बैठकले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सन् 2023 जनवरी 1 देखि सञ्चालनमा ल्याउने निर्णय गरेको हो। रिपोर्ट सहकर्मी गीता राणाबाट। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार उक्त विमानस्थलमा आगामी अक्टोबरमा क्यालिब्रेसन फ्लाइट हुनेछ। यो विमानस्थल सञ्चालनमा आएसँगै नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलको संख्या 3 पुग्नेछ। नेपालमा गत आर्थिक वर्षमा मात्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो। झण्डै 22 अर्ब रुपैयाँ लागतमा निर्माण भएको उक्त विमानस्थलको 98% भौतिक प्रगति सम्पन्न भएको छ। चिनिया कम्पनीसँग भएको ठेक्का सम्झौता अनुसार सबै काम अन्तिम चरणमा रहे पनि नेपाल सरकारको जिम्मामा रहेका सञ्चालन पूर्व गर्नुपर्ने काम भने अझै बाँकी छन्। पोखरा विमानस्थल गत चैत्र 12 गते चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका अवसरमा नेपाललाई हस्तान्तरण गरिएको थियो। त्यति बेला विमानस्थलको मुख्य निर्माण र उपकरण जडानको कार्य सम्पन्न भएको र 93% भौतिक प्रगति भएपछि नेपाललाई हस्तान्तरण गरिएको थियो। विमानस्थल सञ्चालनका लागि अझै पनि ल्यान्डफिल साइट स्थानान्तरण, दक्षिणतर्फको रिठेपानी डाँडा कटान र बर्खायाममा भलबाढी नियन्त्रणका लागि सिँचाइ नहर व्यवस्थापनको काम बाँकी छन्। रिठेपानी डाँडा कम्तीमा 40 मिटर काट्नुपर्ने प्राविधिक अध्ययनले निष्कर्ष निकालेको छ। विमानस्थल निर्माण सन् 2017 को नोभेम्बरदेखि सुरु भएको हो। तत्कालीन समयमा विमानस्थल निर्माण सन् 2021 जुलाई 10 सम्म सक्ने गरी सम्झौता भएको थियो। यद्यपि कोरोना महामारीका कारण निर्माणको काम पर धकेलिएको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 200 हेक्टर क्षेत्रफलमा निर्माण भएको हो। उक्त विमानस्थल निर्माण भएसँगै मुलुकको प्रमुख पर्यटकीय गन्तव्य पोखरा अन्तर्राष्ट्रिय स्तरसँग सिधा जोडिनेछ। गण्डकी प्रदेशकै गौरवको योजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी सामग्री प्रसङ्ग अब पोखरा महानगरपालिकाको। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले यस क्षेत्रको शैक्षिक विकासमा असल गुरु जर्ज जोनको योगदान अतुलनीय रहेको बताउनु भएको छ।
तत्कालीन समयमा यस क्षेत्रको शैक्षिक विकासका लागि निस्वार्थ भावका साथ शिक्षाको ज्योति फैलाउने कार्यमा उहाँले निकै ठूलो योगदान गर्नुभएको प्रमुख आचार्यले बताउनुभयो। उहाँका अनुसार असल गुरु जॉर्ज जॉनको सक्रियतामा लेखिएको शैक्षिक विकासको जीवित इतिहास भविष्यमा स्मरण योग्य रहनेछ। कास्की जिल्ला र खास गरी पश्चिमाञ्चल क्षेत्रलाई शिक्षाको आजको यो स्थितिमा ल्याउनका लागि पहिलो पाइलाका रूपमा रहनुभएका आदरणीय जॉर्ज जॉन सर, कल्पना गरौँ एउटा 2017 सालमा त्यति बेलाको सामाजिक परिवेश कस्तो थियो होला। त्यो बेला एउटा पोस्ट ग्रेजुएट लेभलको पास गरेर अङ्ग्रेजी विषयमा पास गरेर भारतबाट त्यही नै थुप्रै अवसरहरू थिए नेपाल आएर, त्यसमाथि पनि पश्चिमाञ्चल क्षेत्र त्यति बेला न यातायात थियो। यस्तो बेलामा एउटा क्याम्पसको परिकल्पना यहाँको केही अगुवाहरूले गर्नुभयो र त्यसलाई सार्थक रूप दिनका लागि त्यसको मेन्टर भएर, त्यसको प्रिन्सिपल भएर, सुरुमा प्रिन्सिपल भन्ने नै थियो, सरले जुन खालको दुःखलाई पनि सुदूर भविष्य देखेर यो क्षेत्रमा एउटा हामीले गरेका गतिविधिले, यो शिक्षण संस्थाले यो ठाउँमा शैक्षिक उन्नति गर्नेछ, उन्नयन गर्नेछ भन्ने कुराहरू बुझ्दै जुन खालको काम गर्नुभयो। मेयर आचार्यले अर्को एक कार्यक्रममा बोल्दै आगामी 5 वर्षमा पोखरा महानगरपालिकालाई चाहिने न्यूनतम कुराहरूमा स्वावलम्बी बनाउँदै आयात प्रतिस्थापन गर्ने बताउनु भएको छ। साथ मुहाने देउराली बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको कार्यालय तथा प्रारम्भिक साधारण सभाको उद्घाटन गर्दै प्रमुख आचार्यले कृषिजन्य उत्पादनमा पोखरा महानगरलाई आत्मनिर्भर बनाउँदै आयात प्रतिस्थापन गर्नुपर्ने बताउनु भएको हो। अहिले हामीले जे पोलिसी लिइरहेका छौँ, जे उद्देश्य लिएका छौँ, महानगरले आगामी 5 वर्षभित्रमा हामीलाई चाहिने न्यूनतम कुराहरूमा हामी स्वावलम्बी बनौँ, अर्थात् आयात प्रतिस्थापन गरौँ। तरकारी, फलफुल, दूध, मासु होइन र खाद्यान्नसँग सम्बन्धित कतिपय विषयहरूमा जो हामीलाई पुग्ने छ, हामी आफै उत्पादन गर्न सक्छौँ भने हाम्रा खेतबारीहरू बाँझो हुँदै गएका छन्, तिनको समुचित प्रयोग गरौँ। त्यसमा महानगरपालिकाले प्राविधिक सहयोग गर्ने कुरा गर्न सक्छ, बिउ बिजनको सहयोग गर्न सक्छ, उत्पादन भएको वस्तुको बजार खोज्ने काम गर्न सक्छ। आदि काममा हामीले किसानहरूसँग र महानगरको कृषि महासंघ मिलेर उत्पादनलाई कसरी बढाउने विषयमा छलफल गरेर अगाडि बढ्न सक्छौँ। उहाँले सहकारीको माध्यमबाट उत्पादन वृद्धि गरी बजारीकरणमा समेत जोड दिनुभयो। सहकारीलाई बचत तथा ऋण भन्दा पनि उत्पादनशील क्षेत्रमा लगानी बढाउन उहाँले सुझाव दिनुभयो। 800 बढी सदस्य रहेको उक्त सहकारीले पोखरा महानगरपालिका र रूपा गाउँपालिकालाई आफ्नो कार्यक्षेत्र तोकेको छ। गण्डकी एक्सप्रेसमा अब लागौं प्रदेशभित्र भएका विभिन्न गतिविधिहरूतर्फ। पोखरामा पछिल्लो समय रकम चोरी गर्ने उद्देश्यले बैंकको एटीएम मेसिन फोड्ने घटना बढेका छन्। पोखरा महानगरमा पछिल्लो 1 महिनामा मात्र 2 वटा बैंकका 3 वटा फरक फरक एटीएम मेसिन तोडफोड भएको छ। असारको अन्तिमदेखि साउनको 20 गतेसम्म एनआईसी एसिया बैंकका 2 वटा र एनएमबी बैंकको एउटा एटीएम मेसिन फोडेर रकम चोरी भएको हो। गत असार 31 गते राति पोखरा 9 न्यू रोडमा रहेको एनआईसी एसिया बैंकको एटीएम मेसिन फोड्ने रुकुम घर भई पोखराको पृथ्वी चोक बस्ने 19 वर्षीय नरेश पुन मगरलाई कास्की प्रहरीले पक्राउ गरेको थियो। पैसा चोर्ने नियतले रातको समयमा गैँचीको प्रयोग गरी मेसिन फोड्न खोजेका नरेशलाई प्रहरीले घटना भएको 2 दिनपछि पक्राउ गरेको थियो। कास्की प्रहरीले शुक्रबार मात्र एटीएम मेसिन फोड्दै गरेको अवस्थामा पर्वत जिल्ला कुस्म नगरपालिका 3 का 23 वर्षीय कृष्ण बहादुर विकलाई पक्राउ गरेको छ। पोखराको बिरौटा स्थित एनआईसी एसिया बैंकको एटीएम मेसिन फोडी नगद चोरी गरिरहेको अवस्थामा प्रहरीले कृष्णलाई पक्राउ गरेको हो। कृष्ण यस अघि पनि माछापुच्छ्रे बैंकको एटीएम मेसिन फोड्दै गरेको अवस्थामा पक्राउ परेर थुनामा परेका व्यक्ति हुन्। चोरी उद्योग मुद्दामा कैद सजाय भुक्तानी गरी छुटेका कृष्ण पुनः एटीएम मेसिन फोड्दै गरेको अवस्थामा साउन 20 गते पक्राउ परेको कास्की प्रहरीले जनाएको छ। चोरी उद्योग मुद्दामा जिल्ला अदालत कास्कीबाट 1 लाख रुपियाँ धरौटी जम्मा गर्न नसकेपछि थुनामा पुगेका उनी तोकिएको कैद भुक्तानी गरी छुटेका हुन्। 6 महिने नाबालिग छोरीलाई टोयलेटको खाल्डोमा फालेर मारेको आरोपमा आमासहित 1 पुरुष पक्राउ परेका छन्। नाबालिग छोरीलाई खाल्डोमा फालेर मार्ने कार्य संलग्न रहेको आरोपमा स्याङ्जाको गल्याङ नगरपालिका 2
इलुङ्गा बस्ने 22 वर्षीय लक्ष्मी राणा र पाल्पाको रामपुर नगरपालिका 10 कुमाल गाउँ बस्ने 22 वर्षीय केदार कुमाललाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता रविन्द्र खनालले रामपुर 10 का 22 वर्षीय कुमालसँग साउन 10 गते राणाले घरमा कसैलाई नसोधी 6 महिनाको छोरी सहित भागी विवाह गरेको निवेदन परिवारले प्रहरीमा दिएसँगै खोजी गर्ने क्रममा साउन 20 गते शुक्रबार गल्याङ बजारबाट नियन्त्रणमा लिइएको बताउनुभयो। प्रहरीका अनुसार पक्राउ गरी अनुसन्धानका क्रममा राणाले 6 महिनाको छोरीलाई 10 गते राति 12 बजेको समयमा घरकै अस्थायी टोयलेटको खाल्डोमा फालेको खुलेकाले खोजी गर्दा सडे गलेको अवस्थामा बच्चाको लास फेला परेको थियो। प्रहरीले राणा र कुमाल दुवैलाई नियन्त्रणमा लिई ज्यान सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान सुरु गरेको बताइएको छ। पोखरा महानगरपालिका वडा नम्बर 5 मा रहेको सूर्यचन्द्र विकास समाजले भदौ 12 देखि 14 गतेसम्म 8औं संस्करणको खुल्ला तीज गीत तथा महिला खेलकुद प्रतियोगिता गर्ने भएको छ। कोभिडका कारण 2 वर्ष स्थगित रहेको प्रतियोगिता यस वर्ष सञ्चालन गरिने सूर्यचन्द्र विकास समाजले जानकारी दिनुभयो। तीज गीत प्रतियोगिता सँगै महिलाहरूको छेलो प्रतियोगिता र दौड प्रतियोगिता समेत राखिने आयोजकले बताउनुभयो। तीज गीत प्रतियोगितामा प्रथम हुने टिमले नगद रु 20,000, दोस्रोले 15,000, तेस्रोले 10,000 र सान्त्वनाले 5,000 प्राप्त गर्नेछन्। नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज 2079 को अवसर पारी पोखरा महानगरपालिका 1 स्थित पुरानो टुडीखेलमा तीज मेला हुने भएको छ। इन्द्रेणी एकीकृत विकास केन्द्रको आयोजना तथा सुरताल इभेन्ट एन्ड मल्टिमिडिया प्रालीको व्यवस्थापनमा हुने मेला आउँदो 10 गतेदेखि 16 भदौसम्म चल्नेछ। प्रवेश निशुल्क रहेको मेलामा मौलिक तीज गीत प्रतियोगिता, गृहिणी नृत्य प्रतियोगिता, टपरी गाँस्ने प्रतियोगिता, गण्डकी प्रदेश स्तरीय छेलो प्रतियोगिता, विद्यालय स्तरीय नृत्य लगायतका प्रतियोगिताहरू हुने आयोजक केन्द्रका अध्यक्ष भानुभक्त अधिकारीले जानकारी दिनुभयो। मेलामा दैनिक उपभोग्य सामान, कृषि, हस्तकला, बैंक तथा वित्तीय संस्था, लत्ता कपडा, रेस्टुरेन्ट लगायतका विभिन्न स्टलहरूसँगै राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुतिसँगै बाल उद्यान समेत रहनेछ। नेपाली मौलिक कला र संस्कृतिलाई जगेर्ना गर्दै करिब 2 दशक अघिदेखि तीज गीत प्रतियोगिता गर्दै आएको केन्द्रले 3 वर्ष अघि 2076 सालमा पहिलो पटक तीज मेला आयोजना गरेको थियो। कोरोनाका कारण गएको 2 वर्ष हुन नसकेको मेलालाई यस वर्षदेखि निरन्तरता दिन लागेको अधिकारीले जानकारी दिनुभयो। माछापुच्छ्रे बैंक र बिन्दवासिनी धार्मिक क्षेत्र विकास समिति बीच QR कोड हस्तान्तरण भएको छ। आइतबार बैंकका CEO सन्तोष कोइरालाले विकास समितिको QR स्क्यान गरी उद्घाटन गर्नुभयो। बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष सूर्य प्रसाद सुवेदीले समितिले गरेको सामाजिक कामको बारेमा जानकारी दिँदै वित्तीय र धार्मिक क्षेत्र बीच सहकार्य गर्न पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले मन्दिरमा संकलन हुने भेटी अब QR कोड मार्फत संकलन हुँदा थप सहजता हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल राष्ट्र बैंक पोखराका निर्देशक डाक्टर रामशरण खरेलले कागजी नोट छाप्ने प्रक्रिया लामो भएको बताउँदै हाल डिजिटल बैंकिङ कारोबारले सजिलो बनाएको बताउनुभयो। उहाँले बिन्दवासिनी धार्मिक क्षेत्रले पनि दक्षिणालाई डिजिटल डिस्प्ले मार्फत देखाएमा अझै प्रभावकारी हुने बताउनुभयो। बैंकका CEO कोइरालाले नेपालभरिमा मठ मन्दिरमा QR कोड राख्ने अभियान भएको बताउँदै त्यसै अनुरूप बिन्दवासिनी धार्मिक क्षेत्रमा पनि अभियान सुरु भएको जानकारी दिनुभयो। उहाँले यस अगाडि यस मन्दिरसँगको सहकार्यमा जोडिएको बताउँदै आगामी दिनमा पनि निरन्तर सहकार्य हुने बताउनुभयो। QR स्क्यान मार्फत दक्षिणा प्रदान गर्दा पारदर्शिता हुने उहाँको भनाइ थियो। नेपाल प्रेस युनियनले स्थापना गरेको राष्ट्रिय स्तरको पत्रकारिता पुरस्कार रमेश पौडेल र रविन्द्र वास्तोलालाई प्रदान गरिने भएको छ। नेपाल प्रेस युनियन कास्कीले स्थापना गरेको सो पुरस्कार छनौट समितिको सिफारिस बमोजिम वर्ष 2077 का लागि रमेश पौडेल र वर्ष 2078 का लागि रविन्द्र वास्तोलालाई पुरस्कृत गरिने भएको हो। गंगाधर पराजुली संयोजक रहेको प्रतिभा छनौट समिति सदस्यमा सरिता तिमिल सिन्हा पङ्गेनी, बोधराज कार्की, विजय भण्डारी एवं युनियन कार्यवाहक अध्यक्ष रविना आले र सचिव प्रदीप पौडेल सदस्य रहेका थिए।
युनियनले 12 लाख अक्षय कोष स्थापना गरेर 2072 सालदेखि हरेक 2 वर्षमा सो पुरस्कार प्रदान गर्दै आएको छ। पुरस्कार राशि जनही 33,333 रुपैयाँ र सम्मान पत्र रहेको छ। कोरोना महामारीका कारण रोकिएको 2077 यसपालि संयुक्त रूपमा वितरण गरिन लागेको नेपाल प्रेस युनियन कास्कीका सचिव प्रदीप पौडेलले जानकारी दिनुभयो। प्रेस युनियनका निवर्तमान केन्द्रीय उपाध्यक्ष रमेश पौडेल हाल रेडियो बाराहीमा कार्यकारी निर्देशक छन्। यस्तै नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य रहेका रविन्द्र बास्तोला पत्रकार महासंघ कास्कीका पूर्व अध्यक्ष हुन्। 2052 सालदेखि पत्रकारितामा क्रियाशील उनी हाल हिमदूत दैनिकका सम्पादक एवं रेडियो तरङ्गका अध्यक्ष छन्। बागलुङ नगरपालिका 1 माझी बस्तीमा खानेपानीको अभाव भएको छ। माझी बस्तीका स्थानीयले अहिले काली गण्डकीका किनारबाट पानी बोकेर खाँदै आएका छन्। माझी बस्तीमा खानेपानीको चरम अभाव टार्नका लागि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बागलुङले 3 वर्ष अघि सुरु गरेको माझी बस्ती खानेपानी योजनाको पूर्वाधार निर्माण सम्पन्न भएको थियो। ती समुदाय अहिले पानी घरमा रित्तो धारो 1 वर्षदेखि हेर्दैछन्। विक्रम सम्वत 2048 मा बागलुङ पोखरा सडक खण्ड विस्तारको क्रममा विस्थापित माझी समुदायलाई 20 वर्ष बाङ्गेचौर खेल मैदानमा राखियो। बागलुङ नगरपालिकाको पहलमा बागलुङ नगरपालिका 1 रमारेख स्थित काली गण्डकी किनारामा 3 वर्ष अघि मात्रै जग्गा खरिद गरेर नयाँ घर व्यवस्थापन गरिएको थियो। माझी बस्तीमा 14 नमुना घर निर्माणसँगै उनीहरूको आफ्नै घर पाए पनि अन्य सेवा सुविधा पाउन सकेका छैनन्। नमुना बस्तीमा 1 घर 1 धारा वितरणका लागि 3 वर्ष अघिदेखि सुरु भएको खानेपानी आयोजना 1 वर्ष अघि नै सकियो। ट्याङ्की धारो लगायतका पूर्वाधार निर्माण सम्पन्न भइसक्यो, तर 1 वर्षदेखि पानी भने खस्न सकेको छैन। नवलपरासी नवलपुरको मध्यबिन्दु जिल्ला अस्पतालमा एनेस्थेसियन नहुँदा गत चैतदेखि शल्यक्रिया सेवा बन्द भएको छ। अस्पतालका सूचना अधिकारी छविलाल सुवेदीले करार सेवामा कार्यरत एनेस्थेसियन चिकित्सकले छाडेपछि शल्यक्रिया सेवा नै बन्द भएको बताउनुभयो। चैतमा एनेस्थेसियन चिकित्सकले जागिर छाड्नुभयो। सर्जन हुनुहुन्थ्यो, उहाँ पनि केही समय बिरामी हुनुभयो। यसले गर्दा शल्यक्रिया सेवा बन्द भयो। पछि शल्यक्रियाको बेला बेहोस बनाउने विषयमा चिकित्सकले धेरै जोखिम मोल्न चाहेनन् र सेवा नै बन्द भएको छ, उहाँले भन्नुभयो। तनहुँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदका मुद्दा बढी दर्ता हुने गरेका छन्। आर्थिक वर्ष 2078-79 मा अदालतमा सम्बन्ध विच्छेदका 937 मुद्दा दर्ता भएका छन्। उक्त आर्थिक वर्षमा कुल दर्ता भएका मध्ये 37% मुद्दा सम्बन्ध विच्छेदको मात्रै रहेको अदालतले जनाएको छ। अदालतले सो वर्ष 686 सम्बन्ध विच्छेदका मुद्दा फछ्यौट गरेको अदालतका श्रेष्ठदार मीनबहादुर कुँवरले जानकारी दिनुभयो। सम्बन्ध विच्छेदका 251 मुद्दा फछ्यौट हुन बाँकी भई चालु आर्थिक वर्ष 2079-80 मा जिम्मेवारी सारी आएको छ। कम उमेरका विवाह गर्ने र उमेर पुगेपछि श्रीमान श्रीमतीको सम्बन्ध राम्रो नभएपछि अदालतमा सम्बन्ध विच्छेदका मुद्दा बढी आउने गरेको बताइएको छ। मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समिति तनहुँले जिल्लामा 6 मतदान स्थल थप गर्नका लागि निर्वाचन आयोग समक्ष सिफारिस गरेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि जिल्लाका 4 स्थानीय तहमा ती मतदान स्थल थप गर्न आयोग समक्ष सिफारिस गरिएको हो। स्थानीय तहको सिफारिसका आधारमा समितिले मतदान स्थल थप गर्नका लागि आयोग समक्ष सिफारिस गरेको निर्वाचन कार्यालय तनहुँका प्रमुख हरिप्रसाद ढकालले जानकारी दिनुभयो। स्थानीय तहले राजनीतिक दलको सहमतिका आधारमा मतदान स्थल थप गर्नका लागि सिफारिस समितिमा अनुरोध गरी पठाए बमोजिम मतदान स्थल थप्नका लागि आयोग समक्ष सिफारिस गरी पठाएका हौं। उहाँले भन्नुभयो, थपिएका मतदान स्थलमा रहेको मतदाता पनि स्थानीय तहको सिफारिस बमोजिम स्थानान्तरण गरिनेछ। भर्खरै प्रस्तुत गर्यौं गण्डकी प्रदेशभित्र भएका विभिन्न गतिविधि। अब लागौ
खेल खबरतर्फ। गण्डकी प्रदेश खेलकुद परिषदको नवनिर्मित प्रशासनिक भवनको गण्डकी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री राजु गुरुङले सोमबार उद्घाटन गर्नुभएको छ। पोखरा रङ्गशालाभित्र निर्मित उक्त भवनको उद्घाटन गर्दै मन्त्री गुरुङले गण्डकी प्रदेशमा हुन लागेको 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्न खेलकर्मीहरूलाई आग्रह गर्नुभयो। साथै उहाँले खेलाडीहरूलाई प्रदेशको गरिमा उच्च रहने गरी अनुशासितपूर्वक खेल प्रदर्शन गर्न पनि अनुरोध गर्नुभयो। उद्घाटन समारोहमा भवन निर्माण कार्यमा सहयोग गर्ने सहयोगीहरूलाई सम्मान गरिएको थियो। त्यस्तै प्रदेशका खेलाडीहरूलाई पौष्टिक आहार, हर्लिक्स, सातु लगायत वितरण गरिएको थियो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले 9औं राष्ट्रिय खेलकुद सफल बनाउन सहकार्य आवश्यक रहेको बताउनु भएको छ। नेपाली अग्रज खेलाडीहरूको छाता संस्था नेपाल भूतपूर्व खेलाडी मञ्चद्वारा सदस्य सचिव घिसिङको सम्मानमा आयोजित बधाई तथा स्वागत कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, म जुन कार्यक्रममा उपस्थित हुन्छु त्यहाँ सहयोग गर्छौँ भन्ने कुरा सुन्छु। मलाई सहयोगको खाँचो होइन, सहकार्य गर्ने भन्ने प्रतिबद्धताको खाँचो छ। खेलकुद विकासमा पोखरा आफ्नो दोस्रो घर हुने बताउँदै सदस्य सचिव घिसिङले पोखराको सामिप्यता र सहकार्य अत्यन्तै बलियो हुने भनाई अघि सार्दै उहाँले खेलकुद विकासका लागि आफूले इमान्दार प्रयत्न गर्ने पनि उल्लेख गर्नुभयो। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधि समेटेर तयार पारिएको गण्डकी एक्सप्रेस। यिनै सामग्रीसँगै गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको यो प्रस्तुतिका साथ म गायत्री कुँवर सम्पूर्ण टिम सहित गण्डकी एक्सप्रेसबाट बिदा माग्दछु। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला। न्युज नेपाल टेलिभिजन। नमस्कार।